हेलो एभ्रिवान नमस्कार सबैलाई म स्वागत गर्न चाहन्छु फेरि पनि मेरो युट्युब च्यानलमा जहाँ तपाईँले भिन्न भिन्न प्रकारको फुलहरू बारे सधैँ जानकारी पाउँदै आइरहनु भएको छ भने आज म तल हाउसमा आएको छु जहाँ मेरो पोइन्सेटिया अनि बाँकीका फुलहरू जस्तै क्रिसमस क्याक्टस भयो अनि साथसाथमा म ग्रिन प्लान्ट्स रहेको छ र आज भने एउटा एकदमै जानकारीमूलक भिडियो लिएर आएको छु र त्यो जान्नभन्दा अगाडि पहिला तपाईँहरूलाई म सबैलाई धन्यवाद दिन चाहन्छु र अहिले चाहिँ मेरो च्यानल पनि मोनिटाइजको त्यो क्यापेसिटी जुन चाहिँ छ त्यो चाहिँ त्यसले पूर्ण गरेको छ है 4000 वाच आवर चाहिँ पुगिसकेको छ र त्यसले गर्दाखेरि मोनिटाइज हुने क्रममा छ अनि त्यसको लागि तपाईँहरू सबैलाई नै म मुरी धन्यवाद दिन चाहन्छु र आउँदो दिनहरूमा नि यसरी नयाँ नयाँ भिडियोहरू तपाईँको सामु लिएर आउनेछु भने तपाईँलाई म भरोसा दिँदै आजको भिडियोतर्फ लागौँ। वाउ, यो मैले यहाँ ट्राई गर्नको लागि डबल ग्लोक्सिनिया लिएर रोपेको थिएँ अनि ओभरअल हेल्थ वाइज हेर्नु भने प्रायः सबैको हेल्थ राम्रो रहेको छ। यो वर्षको सिब्लिङ हो र त्यसैले गर्दाखेरि त्यस्तो खुलेर फुल्नु सकेन। फेरि म आई वाज नट सो स्योर, त्यसैले गर्दाखेरि मैले यसलाई त्यति साह्रो ध्यान पनि दिएँ र त्यसरी अगाडि बढ्दै जाँदाखेरि आज हामी एउटा नयाँ कुराबारे जानकारी लिनेछौँ। त्यो के हो भन्दाखेरि पोइन्सेटियाको बारे र पोइन्सेटिया तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो मेरो सेकेन्ड ब्याच हो। यो पहिला देखेर यस्तो पातलो भएछ भनेर नसोचे हुन्छ तपाईँले, किनकि यो भेरिकेटेड भएकोले गर्दाखेरि यो अलिकति जहिले पनि यसको ग्रोथ अलिकति विक भएर नै आउँछ, तर यो यतिको स्ट्रङ नै हो। भर्खर कटिङ गरेर ब्रेक दिएकोले गर्दाखेरि यसको नयाँ ब्रान्चेस डेभलप हुँदा चाहिँ यस्तो प्रब्लम हुन्छ र पोइन्सेटियामा दुईवटा तिनवटा कुराहरू छ जुन चाहिँ तपाईँले याद गर्नुपर्ने छ के। सो नम्बर 1 कुरा चाहिँ मैले तपाईँलाई अस्ति ब्रेक गरेँ, त्यहाँबाट सेलेक्सन अफ ब्रान्चेसहरू देखाएँ, त्यो कुरा एकदमै जरुरी छ। नम्बर 2 कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ पोइन्सेटियामा छिट्टो पोइन्सेटियामा छिट्टो माइट्स लाग्छ है। अब रेड स्पाइडर माइट्स लाग्छ, जुन रेड स्पाइडर माइट्स चाहिँ जबसम्म ठुलो भएर एकदमै फैलिसक्दैन तबसम्म पोइन्सेटियामा देखा पर्दैन। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो एकदमै हेल्दी भइरहेको छ। यहाँनिर यो राम्रो देखिरहेछ होइन, तर ओके राम्रो देखिरहेछ। त यहाँ मुनिबाट तपाईँले यदि नोटिस गर्नुभयो भने ओके यसमा त देखेको छैन रहेछ। एनिवे सो मेन चाहिँ के हुन्छ भन्दाखेरि रेड स्पाइडर माइट लाग्ने चाहिँ एकदमै ज्यादा चान्सेस हुन्छ। म एउटा दुइटामा चाहिँ मेरो लागेको थियो कि तपाईँलाई म देखाउन चाहन्छु ल। परीक्षण गर्दैछु। यस्तो यो माथिको टिक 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 परेको टिका लाग्न थालिहाल्छ, जुन चाहिँले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो रेड स्पाइडर माइटलाई चाहिँ देख्नुमा चाहिँ त्यस्तो डरलाग्दो असर नगर्ला जस्तो देख्छ, तर एकदमै डरलाग्दो असर गरिरहेको हुन्छ। यसले जति पनि प्लान्टको न्युट्रिएन्ट छ त्यो न्युट्रिएन्ट खाराखुर खाएर सकिदिन्छ र यसलाई चाहिँ त्योबाट बचाउनु चाहिँ एकदमै धेरै जरुरी छ। र एभ्री अदर डे आज भोलि एक दिनमा प्लान्टलाई राम्रो एनालाइज गर्नु होला। जहिले पनि प्लान्टलाई म जहिले पनि भन्छु एकदम किप इन टच विथ द प्लान्ट्स। यदि तपाईँले फुल रोप्नुहुन्छ या प्लान्ट फुल रोप्नुहुन्छ या तपाईँले कुनै पनि फुलको या प्लान्टको खेती गर्नुहुन्छ भने चाहिँ एकदमै जरुरी छ कि फ्लोरिकल्चरमा चाहिँ तपाईँहरू प्लान्टसँग टचमा रहनुहोस्। प्लान्टसँग टचमा रहेन भने चाहिँ प्लान्टमा के प्रकारको कस्तो प्रकारको चेन्जहरू हुँदैछ त्यो तपाईँले देख्न पाउनु हुँदैन। र माइट्सको कुरा गर्नु आउँदाखेरि रेड स्पाइडर माइट लागेपछि यसरी यो पहेँलो भएर झर्छ र तपाईँले चाल पनि पाउनु हुँदैन कि कति बेला रेड स्पाइडर माइट लागेको थियो भनेर। एकदमै एकैचोटि त्यो रेड स्पाइडर माइट माथिबाट एकदमै नोटिस हुनु भनेको चाहिँ एकदमै ज्यादा फैलिसकेर मात्रै नोटिस हुन्छ। सो फैलिसकेर मात्रै नोटिस भएकोले गर्दाखेरि रेड स्पाइडर माइटले चाहिँ तपाईँको धेरैभन्दा धेरै ड्यामेज गर्ने चान्सेसहरू हुन्छ। र के गर्ने त्यसको रोकथामको लागि सजिलो छ, एउटा रुटिन बनाउनुहोस्। 15 दिनको रुटिन बनाउनुहोस्। जस्तै आज हाल्नुभयो भरे त्यहाँबाट 15 दिनको रुटिन बनाउनुहोस् र त्यो 15 दिनमा चाहिँ कन्टिन्युसली कुनै पनि मिट्टी साइड है, मिट्टी साइड भन्छ जसलाई, कुनै पनि मिट्टी साइडलाई तपाईँले स्प्रे गर्न सक्नुहुन्छ। जस्तै केही बजारतिर पाउनेहरूमा मास्टामाइट भयो है,
मास्टामाइट या मिटिकेट भयो, यो यो रसायनहरू चाहिँ तपाईँले स्प्रे गर्नु सक्नुहुन्छ। एकदमै कम्ती मात्रामा गर्नु होला होइन, जसले चाहिँ बाँकीको इन्भाइरोमेन्टलाई चाहिँ असर नपर्छ। हुन त माइट्सले एकदमै ज्यादा प्लान्टलाई मात्र असर पर्छ, यो फ्लोरिकल्चरको प्लान्टलाई मात्र असर गर्छ। तैपनि कन्ट्रोल मात्रामा हिर्काउनु भयो भने चाहिँ यसले बाँकीको इन्भाइरोमेन्टलाई चाहिँ धेरै कम्ती असर गर्छ, या गर्दैन त्यो पनि गर्नु सक्छ। अनि स्प्रे गर्दाखेरि मास्टामाइटलाई स्प्रे गर्दाखेरि हामी जसरी अरू नर्मल स्प्रे गर्छौँ माथिबाट सररहरू त्यसरी नगर्नु होला। यसलाई गर्दाखेरि हामी के गर्नुपर्छ, यसलाई यसरी पल्टाउनुपर्छ। त्यही कारण हामी उयो जुन चाहिँ पन्छिटो छ ठुल्ठुलो पटमा रोप्दैन, सानसानो पटमा चाहिँ यसरी पल्टाउँछ अनि मुनिबाट हामी के गर्छ स्प्रे गर्छ। ओके, कोही बेला स्प्रे गर्दा अलिकति ज्यादा हुन्छ अनि ज्यादा हुँदाखेरि त्यो डर्ने चान्सेस हुन्छ। र सकेसक्दो चाहिँ स्प्रे गर्दा चाहिँ बिहान एकदमै घामै नछिपिकन गर्नु होला। तपाईँलाई म एउटा स्याम्पल देखाइदिन्छु है त। ओके, तपाईँलाई म स्याम्पल देखाउनु लाँदैछु। हजुर हजुर भन्नु। सो यो चाहिँ भयो स्याम्पल, तपाईँले यसरी हाल्नुपर्छ। र यसको कन्टेन्ट चाहिँ म तपाईँलाई सबै कन्टेन्ट कति हो, नाम के हो, कसरी गर्नुपर्ने त्यो सबै उयसमा लेखिदिन्छु, डिस्क्रिप्सन बक्समा लेखिदिन्छु। त्यो तपाईँहरूले सबैले हेरेर त्यसलाई त्यही प्रकारले चलाउनु भयो भने चाहिँ तपाईँको पैँसठी एकदम यसरी ग्रिनको ग्रिन एउटा पनि तपाईँलाई रोग लाग्दैन, एकदम हेल्दी भइरहेको छ। सो यो पनि म मेरो पैँसठीको जुन चाहिँ पर्फर्मेन्स छ त्यो देख्न एकदमै खुसी छु। एन्ड दिस क्रिएटिङ एन्ड नाइस। कुरा तपाईँले याद राख्नुपर्ने कुरा चाहिँ यो जुन चाहिँ फटेङ्ग्रा छ, यो फटेङ्ग्राले चाहिँ तपाईँलाई हेर्दा चाहिँ माया लाग्दो है, केही नगर्ला जस्तो, तर यसले चाहिँ एकदमै डरलाग्दो असर गर्छ। एकदमै डरलाग्दो असर गर्छ यो फटेङ्ग्रा जुन चाहिँ छ। यसले चाहिँ तपाईँको प्लान्ट चाहिँ खतम बनाइदिन्छ, खाइदिएर झेन्डा बनाइदिन्छ। अब कसरी खान्छ भनेर हेर्नुहोस् न। यो जति पनि छ स्पाइडरमाइट यहाँ पनि एउटा रहेको छ, देख्न सक्नुहुन्छ। यो फटेङ्ग्रा जुन चाहिँ छ नि, यो फटेङ्ग्राले चाहिँ यस्तो डरलाग्दो काम गर्छ नि। हेर्नुहोस् त तपाईँलाई म देखाइदिन्छु। यो देख्नुहुँदैछ नि मेरो यो है पम्पमा एकदमै मजाको बुसी भएर ग्रोथ भएर आएर चाहिँ यहाँ पनि बसिरहेको छु। एकदम ज्यादा इन्फेस्टेसन छ यसको चाहिँ, एकदम ज्यादा इन्फेस्टेसन। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् न, टुप्पो पलाएको हुन्छ यसरी खाइदिइहाल्छ हो। अब यो हेर्नुहोस्, यसबाट मैले पिन्चिङ गरेको थिएँ, पिन्चिङ गरेर दुइटा आउनुपर्ने, दुइटा के गरिदिइरहेछ खाइदिइरहेछ हो। यसमा पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ खाइदिइरहेछ दुइटै। सो यसले चाहिँ यस्तो डरलाग्दो उयो गर्छ, काम खाइदिने काम गर्छ। हेर्दा चाहिँ सानो हुन्छ ओके, तर यसको असर चाहिँ एकदमै डरलाग्दो हुन्छ। र यसको लागि चाहिँ तपाईँले एकदम वाच आउट, यु हेभ टु बी वाच आउट। तपाईँले हेर्नै पर्ने हुन्छ यसलाई क्या कन्टिन्युसली, नभए चाहिँ यसले तपाईँको प्लान्ट सखाप बनाइदिन्छ। अब यहाँ यसरी नै यहाँ झन्डा भनेपछि यो सब फटेङ्ग्राले खाइदिएको। सो यो फटेङ्ग्रा पनि एउटा तपाईँको लागि दुश्मन नै हुनपुग्छ। र समयमा यसो इन्सेक्टिसाइड चलाउनु भयो भने चाहिँ यसलाई कन्ट्रोल गर्न सकिन्छ। अनि अब हुन त मेनली बायो अर्ग्यानिक फर्टिलाइजर र बायो पेस्टिसाइडमा नै बिलिभ गर्ने मान्छे हो। र त्यसैले गर्दाखेरि म तितेपाती बनमारा र गौमुतको झोल बनाएर म युज गर्ने गर्छु। तापनि त्यसले पनि धेरै असर नपर्दा चाहिँ कोही बेला म इन्सेक्टिसाइड चलाउने गर्छु। अब मेरो लागि म एउटा फ्लोरिकल्चरमा बेस्ड भएको कारणले गर्दाखेरि अब मेरो परम धर्म नै मेरो फ्लोरिकल्चर, मेरो फुलहरूलाई बचाउनु हुन्छ। र यसलाई कतिको कम्ती मात्रामा कतिको अरू कुरोलाई ड्यामेज नगरी म यसलाई बचाउन सक्छु, त्यो मेरो हरदम कोसिस रहिरहेको हुन्छ। अनि फटेङ्ग्राहरूलाई म पक्रेर बट्टामा हालेर बाहिर फ्याँक्ने गर्छु, तैपनि कतिवटा प्लेसमा अब मैले मार्नै पर्छ। सो त्यो चाहिँ म अप्नाउँछु। जानुहोस्
मैले यसलाई के गरेँ मजाले यसको कोपिला सेभ गरेँ यहाँ माथि अनि यो साइडको कोपिला सब झिकेँ भएर जस्तो साइडको कोपिला जस्तो माथिको झिकेँ सेभ गरेँ त्यस्तै रातभरि यति खाएर यसले सकिदिएछ एन्ड अब यो प्लान्टै वेस्ट भइरहेछ सो यसरी चाहिँ यो के भन्छ फटेङ्ग्राले पनि धेरै धेरै तपाईँको फुलमा असर गर्छ यसलाई अब यसबाट पनि हामीले जोगाउन सिक्नुपर्छ र आगामी दिनमा तपाईँहरूलाई म क्रिसमस क्याक्टस जुन चाहिँ छ यसको रिपोर्टिङबारे भिडियो बनाउने छु है यो क्रिसमस क्याक्टस एकदम बुसी हेल्दी र स्ट्रङ छ सो यसलाई रिपोर्टिङ कसरी गर्ने अब किनभने अब धेरै छिटै नै यिनीहरूले नै फ्लावरिङ सिजन स्टार्ट हुनु आँटेको छ सेप्टेम्बर एन्डदेखि यिनीहरूले बर्ड दिन थाल्छ र त्यसले गर्दाखेरि यसलाई पहिला रिपोर्टिङ गरेर त्यहाँबाट यसको यसलाई सेलको लागि हामी रेडी बनाउने सो थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो आई होप यु लाइक माई भिडियो अनि तपाईँलाई यदि मेरो भिडियो मन पऱ्यो भने तपाईँलाई थाहा छ के गर्नुपर्छ सेयर लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिने आशा राखेको छु र आज पनि यो पोइन्टसेटियाबाट 400वटा भोलि शिलङको लागि जाँदैछ एन्ड आइ एम सो ह्याप्पी कि योपालि राम्रो हुँदैछ प्लस सेल पनि ठिकठाकै छ ओके बाँकीका अब कुराहरू कतिवटा कुरो त भइ नै रहेको छ जिन्दगीमा अप एन्ड डाउन भइरहेको छ तर जुन चाहिँ काम गर्दैछु त्यो कामबाट चाहिँ खुसी पाइरहेको छु त्यो नै मेरो लागि ठुलो कुरो थ्याङ्क यू सो मच एभ्री वान तपाईँले मलाई साथ दिनुभएको म आशा गर्दछु कि आगामी दिनहरूमा पनि यसरी साथ दिइरहनुहुन्छ भनेर बाबा टेक केयर